अर्पण समाचार र मनोरञ्जन एक साथ पार्थिभरा च्यानल। नमस्कार, यहाँलाई स्वागत छ पार्थिभरा च्यानलमा। श्रीमान विदेशमा गएपछि श्रीमती परपुरुषको प्रेममा पर्छिन्, परदेश गएको श्रीमानलाई चटक्कै भुल्छिन्। जब श्रीमान फर्किन्छन्, श्रीमती र उनको प्रेमी मिलेर हत्या योजना बनाउँछन्। तर भाग्यले श्रीमान बाँच्छ र श्रीमतीको कर्तुत सार्वजनिक हुन्छ। प्राय यो चलचित्रमा देखिने घटना हो, तर वीरगन्जमा यही फिल्म शैलीको घटना भएको छ। झन्डै 10 वर्ष वैदेशिक रोजगार गरेर फर्किएका उमेश चौरासियामाथि बुधबार राति गोली प्रहार भयो। वीरगन्ज महानगरपालिका 13 का चौरासिया धागोको व्यापारी हुन् र उनको नर्भिक अस्पतालमा उपचार भइरहेको छ। सुरुमा चौरासियामाथि आपराधिक समूहले गोली हानेको हुनसक्ने आशंका थियो, तर 24 घन्टा बित्न नपाउँदै प्रहरीले जे पत्ता लगायो त्यो कुनै फिल्मको दृश्यभन्दा कम छैन। बुधबार राति करिब 9:30 बजेतिर जिल्ला प्रहरी कार्यालय प्रसाको अगाडि चौरासियामाथि गोली प्रहार भएको थियो। प्रसा प्रहरीले बिहिबार घटनामा संलग्न भएको अभियोगमा पक्राउ परेका 4 जनालाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा प्रियङ्का चौरासिया 12 परवानीपुर गाउँपालिका 1 का 24 वर्षीय वीरेन्द्र कुमार गुप्ता, 27 वर्षीय मनोज गुप्ता वीरगन्ज 12 मुरलीका, 25 वर्षीय मुन्ना शाह कानु छन्। पक्राउ परेकी प्रियङ्का घाइते उमेशकी पत्नी हुन्। प्रियङ्का काठमाडौँबाटै पक्राउ परेकी हुन् भने अरूलाई वीरगन्ज 4 बिर्ताबाट पक्राउ गरेको थियो। घटनामा बरामद गरिएको मोटरसाइकल वीरगन्ज 11 श्रीपुरबाट र पिस्तोल वीरगन्ज 12 मुरलीबाट बरामद गरिएको प्रहरीले जनाएको छ। प्रेम सम्बन्धलाई सफल बनाउन हत्याको योजना बनाएको देखिन्छ। प्रसा प्रहरी प्रमुख एसपी गणेश रेग्मीले भने सबै आरोपीहरूले आरोप स्वीकार गरिसकेका छन्। घटना वैदेशिक रोजगारीले निम्त्याएको घटना भएको प्रहरीको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार उमेश झन्डै 10 वर्षदेखि रोजगारीको सिलसिलामा दुबई बसेका थिए। विवाहपछि पनि 3 वर्ष श्रीमतीलाई घर छोडेर दुबई पुगेका थिए। अनमी समेत रहेकी उमेशकी श्रीमती प्रियङ्का र अपोलो ट्रामा सेन्टर वीरगन्जमा कार्यरत सिएमए वीरेन्द्र कुमार गुप्ता नजिकिए। जब उमेश घर फर्किए, प्रियङ्काले प्रेमी वीरेन्द्रसँग मिलेर श्रीमानको हत्या गर्ने योजना बनाएको पाइएको छ। प्रहरीका अनुसार प्रियङ्का र वीरेन्द्रले उमेशको हत्या गर्ने जिम्मा मनोजलाई दिए। मनोजले उमेशको हत्या गर्न सुपारीसँगै 25,000 एडभान्स लिएका रहेछन्। त्यही रकमबाट पहिचान नखुलेका व्यक्तिबाट उनले 11,000 12 बोरको बन्दुकको गोली फिट हुने 1 राउन्ड गोली सहितको कटुवा पिस्तोल खरिद गरे। हत्यापछि मनोजलाई 75,000 दिने सहमति गरेको पाइएको प्रसाद प्रहरी नायब उपरीक्षक राजन लिम्बुले बताए। मनोजलाई विकेन्द्रले मोटरसाइकल समेत उपलब्ध गराए। कामको सिलसिलामा बुटोलबाट फर्कँदै गरेका उमेशलाई पिछा गर्दै मनोजले घर पुग्नु अघि नै गोली हाने। उनी रानीघाटको बाटो हुँदै भागेका थिए। प्रियङ्काले नै उमेशको लोकेसन फोन मार्फत मनोजलाई जानकारी गराएकी थिइन्। प्रेम सम्बन्धलाई सफल बनाउन हत्याको योजना बनाएको देखिन्छ। प्रसाद प्रहरी प्रमुख एसपी गणेश रेग्मीले भने सबै आरोपीहरूले आरोप स्वीकार गरिसकेका छन्। घटनामा प्रयोग भएको पिस्तोल प्लास्टिकको बोराभित्र राखी बालुवामा गाडेको अवस्थामा बरामद भएको छ। सिसिटिभी फुटेजले गर्दा अपराधीहरू पत्ता लगाउन सहज भएको प्रहरीले बताएको छ।